नमस्कार, म हुँ नायिका निरिशा बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ केटिभी मिडिया। प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब। तिमीलाई देखेन क्या पुलमा, त्यही भएर आएको भेट्न। तिमी किन पुलमा नगएको? शुभारम्भ भएको छ। देशकै चर्चित नायक पल्सा समाजसेवी रञ्जिता गुरुङ र हाम्रो हेम दाई, हेम थापा दाई अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि एक खालको नेतृत्व गर्छु भन्नुभएको छ। र सबैजना संसारभर रहनुभएको नेपाली दाजुभाइहरू, जसले चाहिँ भीम दाईलाई युट्युबमा देख्नु भएको छ, उहाँको कमेडी हाँसो देख्नु भएको छ, उहाँ रातभरि सुत्न नसकेको, हावा छिरेर भित्रै पानी छिरेको पीडाले चाहिँ छोको भएर, त्यो कुराले मनमा गढेको भएर चाहिँ हामी यो घर बनाउने अभियान सुरु गरेका छौँ। र यो इँटा राख्ने मौका पाएँ मैले, होइन? थ्याङ्क यू ओम कारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः। कहाँ राख्नु? यता आउनु। तपाईँले अलिअलि सुन्नुपर्छ, तपाईँले अलिअलि सुन्नुपर्छ है। भनेको मन्त्र तपाईँले सुन्नुपर्नमा बोलिए, ओमकार परिवारको हरे ओम नमः। गणनान्त्वा गणपते गं हवामहे, प्रियाणान्त्वा प्रियपते गो हवामहे, निधिनान्त्वा निधिपते गो हवामहे, वशो मम हम जानी गर्भदमा तुम दाश्री गर्भदम। ओम विष्णु रराटमस विष्णुस्ते त्रेष्ठो विष्णु शिवरसि विष्णु द्रोवोसि वैणवस्य विघ्नेत्वा। ओम आकृष्ण नरस वर्तमान निवेशन मतमतिरणेन सभिदरथेन देवज्याति भुवनाने पश्यन्। ओम नमः। त्यो भीमदाको भान्सा हो यो? खोइ भान्सा देखाउ। राम्रो बनोस्, बलियो बनोस्, दरिलो बनोस्। बोलिए विघ्नहर्ता गणेशीको, बोलिए प्रिय वास्तु सकल परिवारको। हामी सबैलाई बधाई छ, एकदमै छिटो र चाँडो चाहिँ सक्ने प्रयास गर्छौँ है हामी। है दाइ, तपाईँको लागि एकदम बलियो घर बनाउने, हावा नछिर्ने, पानीले तपाईँलाई रातभरि सुत्न दिएन भन्नुभएको छ, हावा छिरेर म रातभरि सुत्न सकिनँ भन्नुभएको छ, तपाईँको दुःखलाई चाहिँ आत्मसात गर्दै, हिमबहादुर दाईको दुःख हाम्रो दुःख हो भन्दै यो आज शिलान्यास भएको छ। देशकै चर्चित नायकले चाहिँ इँटा राख्नु भएको छ। तपाईँको घर अब उहाँ जस्तै समृद्ध हुन्छ है। ल ल, र संसार भरिरहेको नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँ? सबैलाई सहयोग गरिदिनुहोस् भन्नलाई। सबैलाई सोच्नु सहयोग गरिदिनु होला। अहिले चाहिँ हामी हेमबहादुर दाई हुनुहुन्छ, युएसमा हुनुहुन्छ, उहाँले र हाम्रो समाजसेवी हाम्रो दिदी रञ्जिता गुरु, रञ्जिताजी हुनुहुन्छ, सो उहाँहरूको पहलमा यो काम हुँदैछ। अब सम्पूर्ण नेपाली जाजा हुनुहुन्छ, उहाँलाई त्यही भन्न चाहन्छु, सक्दो सहयोग गरिदिउँ होला। होइन, हाम्रो घर अब शिलान्यास भयो आजदेखि, होइन? हिँड्दै के अरे, सरी, हिँड्दै हिँड्दै विकासी, यो घर कस्तो घर बन्ने हो, होइन? यो कति पैसाको योजना छ, के छ अलिकति? के पर्यो यसको? हामी अहिले चाहिँ केही पनि सार्वजनिक न, हामी यो इन्जिनियरिङ तपाईँको पिक्चरै सार्वजनिक गर्छौँ। वैशाख 1 गतेदेखि चाहिँ यसको काम सुबार हुन्छ। त्यो दिन चाहिँ हामी सबैजनालाई त्यो हुन्छ नि, यसको सबै डिटेल सार्वजनिक कस्तो बनाउने, के बनाउने, अझ तपाईँहरू हामी क्लियर भएको छ, तर अहिले चाहिँ नभनेको, किन हाम्रो इन्टरनल छलफलहरू हुन बाँकी छ। त्यो कारणले गर्दा 1 गते चाहिँ हामी त्यसको पिक्चर सार्वजनिक गर्छौँ, कस्तो घर बन्दैछ भनेर चाहिँ। जस्तो यो पोलजीको चाहिँ कस्तो सहयोग रहन्छ, भीमजीको यो घर बनाउने कुरामा तपाईँको आर्थिक रूपमा पनि सहयोग रहने छ अथवा के छ? तपाईँ अलिक बताइदिनुदेखि लिएर शारीरिक सबै कुरामा चाहिँ मेरो सहयोग हुन्छ। त्यही नै भएर म यहाँसम्म आएको, होइन? भोलि मेरो सुट छ, आज सुट थियो, सब छोडेर हामी आएको छौँ, किनभने भीमदाईको होस् भन्नलाई। भीमदाईले चिन्नु भएको छ उहाँलाई? को हो सर? हो
हिरो सरहरूले तपाईँले अब फिल्म खेल्ने हिरो सरले अब घर बनाइदिनु लाउनु भएको छ होइन, अब तपाईँ यो घर बनेपछि फेरि यसरी त्यो चोक चोकमा माग्न जानुहुन्छ कि अब घरै बस्नुहुन्छ आजबाट व्यापारी भइसक्नु भएको छ, हामीले अब नमाग्ने काम पनि दिएको छौँ होइन, आजबाट उहाँ अब पैसा कमाउनु एन्टरप्रेनरसिप भन्छौँ नि हामी आत्मनिर्भरता माग्नु चाहिँ तपाईँको कसैले नि माग्नु राम्रो होइन, र माग्ने कामलाई हामीले प्रमोट पनि गर्नु हुँदैन, त्यो भावना राखेर चाहिँ विकासा टिभीले यहाँ भिडियो बनाएको थियो र त्यो भिडियोबाट आएको पहिलो कमाइबाट चाहिँ एउटा सामान हामीले उहाँलाई गिफ्ट गरेका छौँ, वेट मेसिन र भोलिबाट देवघाट जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देवघाट आइदिनु होला र उहाँलाई फ्रीमा पैसा नदिनु होला, आफ्नो तौल नाप्नु होला र उहाँले पैसाको रेट राख्नु भएको छैन, तपाईँलाई जति मन लाग्छ त्यति दिएर जानु होला, उहाँले अब त्यो जुन टिक बजाएर चाहिँ माग्नुहुन्छ भोलिदेखि देवघाटमा दाईलाई चाहिँ व्यापारीको रूपमा देख्न पाइन्छ, जस्तो यस्तो भीमदाईले अब धेरै पैसा चलाउने बानी परिसक्यो दिनमा अहिले 4-5 हजारसम्म नि कमाउनु हुन्छ अरे उहाँले होइन, अब यसरी चाहिँ फेरि तपाईँको एउटा व्यापार मिसिन त 5-10 रुपियाँ जुन दिने सिस्टम हुन्छ नि, फेरि अहिले जतिजनाले 100 रुपियाँ दिएर जानुहुन्छ नि, त्यो 100 रुपियाँ दिने मान्छेले 100 रुपियाँ दिएर जानुहुन्छ, तर के भन्नुहुन्छ भने त्यो 100 रुपियाँ दिएर जानुहुन्छ तर उहाँले निशुल्क लिनु भएन क्या, अब उहाँलाई केही पनि दिनुभयो नि त, जसले उहाँलाई दान गर्नुहुन्छ उहाँले केही पनि नलिकन हिजोसम्म दिनुहुन्थ्यो भने अब उहाँले आफ्नो तौल जानेर उहाँलाई दिनुहुन्छ कि, कुरा लगभग त्यस्तै हो, जस्तो रन्जिता जीलाई जस्तो धेरै अब यो समाजमा अब हामी नेपाली त विशेष धेरै दुःखी गरिब असहाय त कति छ कति यस्ता पीडाको कथाको त कुनै हिसाब छैन होइन, तर उहाँ भीमदाईलाई नै तपाईँले घर बनाउन सहयोग गर्न खोज्नुको कारण चाहिँ के हो, यस्तो छ हामी भीमदाई मात्रै पहिलोचोटि होइन होइन, अरू सहयोगहरू त मैले धेरै ठाउँमा गरेको छु, स्पेसली घर निर्माण चाहिँ हाम्रो चितवनको भनापा 11 बसेनी गणेशस्थानमा पनि मैले भीमबहादुर खत्री र देई खत्रीलाई चाहिँ उहाँहरूलाई मैले 4 कोठा नै घर बनाइरहेको छु होइन, त्यो घर चाहिँ हाम्रो अन्तिम चरणमा छ, त्यो हाम्रो अब वैशाखको लगभग हामी 1 गते नै त्यो घर उहाँहरूलाई हस्तान्तरण गरेर चाहिँ त्यसकै दिनदेखि भीमबहादुर विगलाई पनि हामी घरको लागि निर्माण गर्दैछौँ, हामी उहाँ मात्रै होइन उहाँभन्दा अगाडि पनि हामीले भीमबहादुर खत्रीको लागि घर निर्माण गरिसकिसकेका छौँ मैले, तर मैले भन्नुको जस्तो धेरै अझ उहाँ त अझ एक हिसाबले अलिक पछिल्लो समयमा केही पैसा मागेर आफ्नो परिवार पाल्नु भएको छ, यहाँ त अझ धेरै तपाईँले जुन अहिले जुन देऊ तपाईँले गणेशस्थानको कुरा गर्नु मैले सुने दुईजना दिदी भाइ के समथिङ एउटा घर मैले निखिल दाईको पनि के ल्याएर तपाईँले ल्याएर जोड्नु भएको थियो पहिला निखिल उप्रेतीलाई पनि त्यो कुरामा होइन, त्यो भन्दा जस्तै अझ यो उहाँहरूभन्दा अझ अशक्त अझ जुन मागेर पनि खान नसक्ने धेरै दुःखी गरिबहरू छ नि त, तिनीहरूलाई नै सहयोग नगरेर जुन भीमदाई चाहिँ एउटा युट्युबमा भाइरल हुनुभयो होइन, तपाईँ त्यो भाइरल भएको हिसाबले यतातिर सहयोग गर्दाखेरि आफ्नो पनि नाम आउँछ इज्जत आउँछ भने तपाईँ सहयोग गर्नु खोज्नु के चाहिँ, ए होइन होइन त्यो त होइन, किनभने अब कसैलाई सहयोग गर्न आफ्नो मनले चाहनु पर्यो, कोही भाइरल होइन, यस्तो यसमा म रन्जिताजीको साइडबाट क्लियर गरिदिन्छु सँगै यात्रा गरेको हिसाबले, मलाई चाहिँ के लाग्छ भने यसअघि भीमदाईलाई धेरैले जोकर बनाएको छ, टु बी अनेस्ट भीमदाईलाई कहिले छोरी मान्छेको छेउमा लगेर राखिदिएर मजाक बनाउने काम भएको छ, उहाँका चाहिँ भएका नभएका यहीँ गाउँकै दिदीबहिनीसँग जोडेर अथवा भाउजूसँग कोसँग फोटोहरू ल्याएर भाइरल बनाउने काम भएको छ, र फर्स्ट टाइम जब हामी आएको थियौँ त्यो बेला मैले बनाएको फर्स्ट भिडियो हेर्नुहोस् तपाईँले पुरा हेर्नुभयो र उहाँको त्यो भावनालाई फिल गर्नुमा तपाईँको आँखामा आँसु आउँछ, हरेक कुराको के हुन्छ दुईवटा पाटो हुन्छ, एउटा चाहिँ देखिने पाटो हुन्छ अर्को नदेखिने पाटो हुन्छ, 50 वर्षको उमेरको मान्छे उहाँको साथीभाइ सारा यहाँ टोल छिमेकको मान्छेहरू चाहिँ बच्चा भइसक्यो हजुरबा नाति के भइसक्यो, उहाँ 50 वर्षको मान्छे यो साइजमा हुनुहुन्छ र उहाँबाट मैले त उहाँलाई देख्दा मजाक देखिनँ, मेरो त अनेस्टली भन्दा मेरो आँखामा आँसु आएको थियो उहाँलाई पहिलोचोटि देख्ने बेलामा, अब देशभरि उहाँ जस्तै पीडित मान्छे छन्, देशभरि हामी मात्रै पनि त छैनौँ नि त, देशमा सरकार छ, एनजिओ छ, आइएनजिओ छ, दुनियाँ चिज छ, म हामीलाई चाहिँ के भने भीमबहादुर दाईको पीडा हेर्दाखेरि चाहिँ आँखामा आँसु आयो र हामीले यहाँ काम गऱ्यौँ, तपाईँलाई अन्त कतै देख्दाखेरि आँसु आउँछ भने तपाईँ काम गर्नुहोस्, अर्को कसैले गर्छ, एनजिओ आइएनजिओ सरकारले गर्छ होइन, तर विकासीमा रोग्यो जस्तो यही कुरामा पछिल्लो समय यस्ता कुराहरू धेरै सामाजिक सञ्जाल युट्युबहरूमा जुन आएका छन् त्यही भाइरल भएको कुराहरूलाई बढी क्यास गर्न खोजिएको छ कि, मैले भन्न खोजेको होइन, चर्चा त भने जुन अरू आफूले नखोजेर जुन मान्छे चर्चा दुखीहरू अहिले नाउँ नलिउँ धेरै युट्युबर साथीहरूले होइन चर्चामा ल्याउनु भएको छ, पैसा 1-2 करोडसम्म उठेका कुराहरू आइरहेछन् होइन, तर त्यो कोही नखोजिकन जुन चर्चामा छ त्यसलाई नै बढी चाहिँ अलिक काम गरिएको देखियो कि, टिप्पणी नै रङ भयो सबभन्दा हामी 17 लाख रुपियाँ खर्च गरेर घर बनाइदिइसक्यौँ, सबै थाहा छ त किनभने म त्यो 1-1.5 वर्ष अगाडिदेखि नै त्यो कुरा 6 महिनामा घर हस्तान्तरण गर्ने भनेको त्यो पनि लामै कथा भइरहेको छ, उहाँहरूले अब जे भयो नि उहाँहरूले गरिरहनु भएको छ नि, तर धेरै समय अघिल्लो वर्ष नै घर सुरु
गरेर छ महिनामा घर हस्तान्तरण गर्ने कुरो भयो मैले सुनेर म पनि त्यो ठाउँमा गएको थिएँ होइन तपाईँले त्यो बेला छ नौ महिना तपाईँले पनि त नौ महिना नबनाएर छ महिनामै सपोर्ट गर्न सक्नुहुन्थ्यो नि यसो गरौँ यो एकदमै पवित्र कुरा भइरहेछ हामी सहयोग गर्दैछौँ अब यसको हाम्रो मनभित्र के छ भनेर तपाईँले सायद खोजेर सक्नुहुन्न होला र तपाईँले हामीलाई के देख्नुहुन्छ भने जब जे तपाईँ हो त्यही नै देख्नुहुन्छ तपाईँले विपक्षी तपाईँले जे देख्नुहुन्छ देख्नुहोस् त्यो कुरा चाहिँ हामीलाई केही सरोकार छैन बहुत छिट्टै नै यहाँ घर बन्छ त्यसका लागि न युट्युबको कहानी हो यो न हामीलाई चाहिँ भाइरल हुनु छ केही पनि हुनु छैन पल्सालाई किन भाइरल हुनु पऱ्यो होइन म आफ्नो क्षेत्रमा काम गरिरहेको मान्छेलाई मलाई किन भाइरल हामीलाई भाइरल हुनु छैन हामी अलरेडी आफ्नो काममा भाइरल हो र एउटा चाहिँ पीडित उहाँलाई उहाँको कहानी देख्दाखेरि चाहिँ आँखामा आँसु आएको कारणले आज यो काम भएको छ र सक्नुहुन्छ सहयोग गरिदिनु होला ल म तपाईँबाट चाहिँ सहयोग पास गर्छु सबैले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिदिउँ भन्ने भिमदाईको भान्सा घर है ओ भात चाहिँ कसले पकाउनुहुन्छ आमाले कि भिमदाईले विद्या बलम दैव बलम तदेव लक्ष्मी पतिं गृहं स्मरामि लाभस्तेषां जयस्तेषां भूतस्तेषां पराजय यस्यामिन्दि वरस्याम हृदय सुदनादन यत्र सर्वे जय भूतेर दुर्वा नित्रमतिर मम अन्य चिन्तयोमामि जनुपार्कसे यस्यामिन्दि तद्यक्तं नियोगते मोहाम्यं सकल कल्याणं भाजय प्रगायते पुरुषं तं नित्यं प्रदामि हरिं ओं सर्वे सर्वगाय स्तोत्र श्री भुवनेश्वरा देवादि सप्तनसे देव मले पकाउनु हुन्छ भात चाहिँ तपाईले जान्नु भएछ भिन्दै पकाउनु हो तपाईँलाई के मनपर्छ खानेकुराहरू के मनपर्छ भिन्दालाई हो मासु मनपर्छ अरे तपाईँलाई बढी होइन चिया पाउडी भयो हुन्छ हो ए भनेपछि अब तपाईँ घर यहाँ बनाउने भीमदाई कहाँ यहीँ शिलान्यास गरियो है आज भनेपछि अब भीमदाई नयाँ घरमा टक्क बसेर नयाँ व्यवसाय सुरु गरेर होइन तपाईँको अघि को आउनु भएको थियो चिन्नु भएको थियो तपाईँले तपाईँको मुरतमा है नेपाली फिल्मको हिरो पल्सा उहाँ चाहिँ धेरै फिल्म खेलेको ठुलो हिरो ए तपाईँको घर बनाउनु उहाँ काठमाडौँदेखि हेर्नु त आएर उहाँहरू सबैले सहयोग गर्छु भन्नुभएको छ है सबैले माया गर्छन् है तपाईँलाई उहाँ देवघाटमा पनि कतिले भेट्न खोजिरहेको छ तपाईँलाई अँ है तपाईँले उहाँ देवघाटमा कति हेर्न आउँछन् है भिमदाई अब एकदम भाइरल भएको भएर भिमदाईसँग फोटो खिच्ने भिमदाईलाई अलिअलि पैसा दिने भनेर कति आउँछन् कति कति